नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 1000% लेखेर राख्नुस्, हामी एमसीसीको पक्षमा मतदान गर्दैनौँ, एमसीसीको विपक्षमा मतदान गर्छौँ, किनभने एमसीसी प्रस्ताव राष्ट्रघाती छ। यस्तो अभिव्यक्ति अहिलेका गृहमन्त्री नारायणकाली श्रेष्ठले दिनुभएको थियो। एमसीसीका मामिलामा आफैले किचड भनेर घोषणा गरेको कुरामा अन्तत माओवादी आफैले मुख गाडेको थियो। दर्शकबिन, 74 सालको चुनावमा गोर्खा 2 नारायणकाजी श्रेष्ठ चुनाव उठ्नुभयो, उहाँ बाबुराम भट्टराईबाट पराजित हुनुभयो, अनि नारायणकाजीले केपी ओली र प्रचण्डको भागीदारी गरेर राष्ट्रिय सभामा सांसद बन्नुभयो। अहिले हरुवा नारायणकाजी उपप्रधान सहित गृहमन्त्री हुनुहुन्छ, नेपालीमाथि शासन गरिरहनु भएको छ, अनि जसले चुनाव जिते वा भनौँ जसलाई जनताले छाने ती बाबुराम चाहिँ संसदमै छैनन्। हिजोका दिनमा केपी ओली प्रधानमन्त्री थिए, माधव कुमार नेपाल प्रचण्डसँग मिलेर ओलीलाई कायल पारिरहेका थिए। जब शेरबहादुर देउवा प्रधानमन्त्री बने, माधव नेपाललाई एमाले टुक्रा पार्न सजिलो होस् भनेर राजनैतिक दल सम्बन्धी ऐन संशोधन गरियो। त्यही संशोधनको बलमा माधव नेपालले नेकपा एस भन्ने नयाँ पसल खोले, अनि अब अहिले यी नयाँ पसलहरूको पसल फेरि टुक्रिन्छ कि भनेर नारायण काजीकै मन्त्रालयले राजनैतिक दल सम्बन्धी ऐन फेरि संशोधनका लागि मन्त्री परिषदबाट पास गराएको छ। एक मामुली प्रश्न, यस्तै खुराफाती काम गर्नु नै थियो भने नारायण काजी श्रेष्ठ आदर्शका भाषण चाहिँ किन छाट्नुहुन्छ? कम्तीमा पहिलेका गृहमन्त्री बालकृष्ण खाँडले चाहिँ चुपचाप नोट छापेर बसे हुँदैन? अनैतिक खुरापाती कपटी काम पनि गर्ने अनि कान दुख्ने गरी उहाँकै बेकारका कुरा जनताले पनि सुनिरहनु पर्ने अथवा सुनिदिनु पर्ने? माओवादीले जनयुद्ध सुरु गर्दै गर्दा माननीय नारायण काजीलाई युद्धमा ज्यान पनि जान सक्छ भन्ने लागेर हो क्यारे उहाँ युद्धमा जानु भएन? जब युद्ध सकियो, सहज दिन आए, त्यसपछि उहाँ भाग खोज्न टुप्लुक्क आइपुग्नुभयो। शान्ति सम्झौता भए यता नारायण काजीले अवसर नपाएको विरलै छ, अनि जनताबाट चुनिएको घटना चाहिँ एउटा पनि छैन। हामी यो भन्दैनौँ कि जनयुद्धमा नगएर नारायण काजीले गलत गर्नुभयो। त्यो युद्धमा प्रहरी सेना मारिँदा माओवादीहरूले ज्ञानेन्द्रका भतुवा मारिए भनेर सन्तोषको सास फेर्थे। सेना प्रहरी पनि नेपाली जनताकै छोराछोरी हुन् भन्ने उनीहरूले कहिले पनि ठानेनन्। तर माओवादी दबाउन सूर्यबहादुरले राजा वीरेन्द्रसँग सेना परिचालनको अनुमति मागे। युद्धमा जो मरे पनि नेपाली नै मर्ने हुन् भनेर राजा वीरेन्द्रले सेना परिचालन गर्ने अनुमति दिएनन्। अनि यो कुरालाई ती कलुषित विचारका सूर्यबहादुरले राजा माओवादीसँग मिलेका छन् भनेर आफ्नो पुस्तकमा लेखेछन्। बाचुन्जेल त सूर्यबहादुरले त्यो कुरा बाहिर ल्याउने आँट गरेनन्, मरेपछि यो कुरा उनको पुस्तक मार्फत बाहिर आयो। यसबाट कलपात्रहरू मरेपछि पनि भ्रम छरेर समाजलाई अन्धकारमै राख्न खोज्छन् भन्ने पुष्टि हुन्छ। दर्शकबिन, नारायणकाजी युद्धमा गएको भए उहाँको समेत खुरापाती बुद्धि प्रयोग हुन्थ्यो, भएकोभन्दा बढी क्षति पनि हुन सक्थ्यो। यसकारण उहाँ जानु भएन, त्यो राम्रै भयो। तर युद्धमा गएर जोखिम लिएकाहरूले भन्दा बढी फाइदा चाहिँ अवसर छोपेर काम गर्ने नारायण काजीले लिइरहनु भएको छ। हालै भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आउँदा सरकारले दूतावास मार्फत 20 करोडसम्मका योजना बाँड्न दिने सम्झौता गर्यो। नेपालमा नेपालकै सरकार हुँदाहुँदै समानान्तर सरकारको झल्को दिने गरी भारतीय दूतावासले आफू खुसी बजेट बाँड्ने प्रचलनको विरोध भइरहेको थियो। तर प्रधानमन्त्री प्रचण्डले 5 करोडबाट बढाएर भारतीय दूतावासलाई 20 करोडसम्म बाँड्ने अनुमति दिने गरी सम्झौता गरे। सम्झौताको प्रति हेर्न पाऊँ भनेर सांसदहरूले माग्दा पनि सरकारले दिएको छैन, जनताले माग्दा पनि मन्त्री परिषदको निर्णय हो, हेर्न पाइँदैन भनेर अर्थ मन्त्रालयले जवाब दिन्छ। प्रचण्ड सरकारले अर्को देशसँग गरेको सम्झौता नेपालीले हेर्न नपाउने पनि कहिले हुन सक्छ होला त? तर आखिर प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री नारायण काजी भएको देशमा जे जे पनि हुनसक्छ। दर्शकबिन, गृहमन्त्री काजी साथमा विवाद, रहस्य, अपारदर्शिता, कुटिलताको प्रकाश ज्यादा देखिन्छ। तर अहिले पनि उहाँका गफले चाहिँ हम्जाएकाको जोक्स बिर्साउँछ। हिजो अस्ति भर्खर पनि उहाँ भन्दै हुनुहुन्थ्यो, नेपाल यस्तै राखिने छैन, नयाँ आशासहित विकासको तीव्रतासहित आर्थिक क्रियाकलाप तीव्र बनाउँछौँ, उत्पादन रोजगारी बढाउने, व्यापार घाटा पनि कम हुने गरी काम गर्छौँ, देश बन्न लाग्यो, सम्भावनाहरू देखा परे भन्ने बनाउँछौँ, अब बकबक गर्ने समय हामीसँग छैन। काजी साहबले जे भन्नुभयो त्यो एकपटक सुनिहाल। नेपाल यस्तै राखिने छैन, नयाँ आशा सहित विकासको प्रक्रियालाई नयाँ तीव्रतासहित अहिले हामीले भनेका छौँ सुशासन प्रभावकारी बनाउने,
र इकोनोमी एक्टिभिटीज अत्यन्तै तीव्र बनाउने, उत्पादन रोजगारी व्यापारबाट कम गर्ने दिशातिर बढाउने र व्यापारबाट कम गर्ने दिशातिर लैजाने र त्यसले मात्रै हामीले विदेश जाने यो क्रमलाई रोक्ने वस्तुगत आधार तयार पार्छ। अब लकपक गर्ने समय हामीसँग छैन, अब ढिला गर्ने समय पनि हामीसँग छैन। नेपाल यस्तो राखिने छैन, बकबक गर्ने समय छैन, सबै मिलेर राम्रो काम गर्नुपर्छ जस्ता कुराको कुनै तौल हुन्छ? यस्ता सस्ता भाषण तपाईँकै पार्टीका विशुद्ध झोले कार्यकर्ता बाहेक जनताले पत्याउन छाडे मन्त्रीज्यू। प्रधानमन्त्रीले गृहमन्त्रीबाट तपाईँलाई किक आउट गर्न लाग्नु भएर अचानक देशको माया लागेर आएको भने हाम्रो भन्नु त केही पनि छैन। अन्यथा तपाईँ र तपाईँ समेत रहेको सरकारले एक वर्षमा काम कम काण्ड ज्यादा गरेको छ। अब भन्नुहोस्, पाएको समय दुरुपयोग गरेर अहिले समय छैन भन्नुको कुनै तुक हुन्छ? यसपटक प्रधानमन्त्री प्रचण्ड असंलग्न राष्ट्रहरूको 19 सम्मेलनमा भाग लिन कम्पाला पुग्नुभयो। छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, मालदिव्स लगायत बहुसङ्ख्यक मुलुकहरूले विदेश मन्त्रीलाई त्यहाँ पठाएछन्। हाम्रोबाट प्रधानमन्त्री, विदेश मन्त्री, विदेश सचिव सबै सोहरिएर जानुभयो। सम्मेलनमा सम्बोधन गर्दा प्रधानमन्त्री पछाडि परराष्ट्र मन्त्री एनपी साउ थिए, उनी पछि प्रधानमन्त्रीकी छोरी गङ्गा थिइन्। गङ्गापछि मात्रै परराष्ट्र सचिव सेवा लम्साल, अनि लम्सालपछि प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार तथा अग्नि सापकोटाका छोरा रूपक सापकोटा देखिए। यो लहरले मर्यादाक्रम जनाउँछ भने एसएलसी अनुत्तीर्ण गङ्गाको मर्यादा सेवा लम्सालभन्दा अगाडि छ। यो सन्दर्भमा जय गणतन्त्र। यदि यसले मर्यादाक्रम जनाउँदैन भने नो कमेन्ट। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनता छैन। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग कुना एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा उपस्थित भएका छौँ। केही नयाँ विषय छन्, केही फलोअप महत्त्वपूर्ण विषयसहित आजको कार्यक्रममा उपस्थित भएका छौँ। खास गरी भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा, तर नेपालमा भने अस्वाभाविक धुमधाम चलिरहेको प्रसङ्ग देखाउनेछौँ। केही स्थानीय पालिकाहरूले सार्वजनिक बिदा समेत दिएका छन्। एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै रुसी सेनामा भर्ती भएका नेपालीहरूको एकपछि अर्को मृत्युको खबरले जीवितहरूको परिवारमा पीडा नै पीडा थपिएको छ। रुसी सेनामा भर्ती भएका केही नेपालीहरूको परिवार हाम्रो कार्यालयसम्म आएका छन्। भर्ती भएका आफन्तलाई फर्काइदिन गुहार मागेका छन्। यसबारे एक विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै 15 वर्ष अघि युवक हत्या घटनामा अखिलकी अध्यक्ष पञ्चासिंहसहित 6 जनाको नाममा पक्राउपुर्जी जारी भएको छ। तिनै पञ्चासिंहसँग आज लाइभ कुराकानी गर्ने प्रयास हुनेछ। र त्यस्तै रवि लामिछानेमाथि कारवाही गर्नुपर्ने एक सूत्रीय माग गर्दै काङ्ग्रेसको विद्यार्थी सङ्गठन सडक सङ्घर्षमा रहेको प्रसङ्ग पनि समावेश गर्नेछौँ फलोअपका रूपमा। र संसदीय समितिहरूको अनुचित हरकतबारेको एक विशेष रिपोर्ट पनि आजको कार्यक्रममा छ। खास गरी संसदीय समितिले ऐन नै मिचेर निर्देशन दिन थालेको छ, यो प्रसङ्ग देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424, यसै गरी एनसेल नम्बर 9801574-2424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई आफ्ना समस्या र गुनासासहित सम्झन सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सत्तारूढ नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेभी सङ्घका कार्यकर्ताले सहकारीको रकम अनियमिततामा रवि लामिछानेमाथि अनुसन्धानको माग गर्दै सहकारी विभागमा प्रदर्शन गरेका छन्। नेभी सङ्घको यो माग जायज छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 22% तालीमा र 78% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेभी सङ्घको यो माग जायज छैन भन्नेमा बढी मत परेको छ, गालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाह शनिबार 12 मुसहर बस्तीमा पुगेका छन्। लोकप्रियता प्राप्त गर्न पूर्व राजाले यस्तो भ्रमण गरेका हुन् भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, नेपालको एउटा पुरानो सहर राजविराज, यो नगरबाट भारतको अयोध्यासम्मको दूरी छ
567 किलोमीटर। अयोध्यामा त्यहाँको सरकारले राम मन्दिर निर्माण गरिरहेको छ। यो मन्दिरको निर्माण पुरा त भइसकेको छैन, तर भोलि सोमबार यहाँ राम सीताको मूर्तिमा प्राण प्रतिष्ठा गरिँदैछ। राजविराजभन्दा 567 किलोमिटर दूरीमा अर्कै देशमा एउटा मन्दिरको मूर्तिमा प्राण प्रतिष्ठा हुँदैछ, तर सार्वजनिक बिदा चाहिँ राजविराजमा दिइएको छ। यस्तो नचाहिँदो चटक के कारणले गरियो होला त भनेर सूचनामा हेर्दा त्यहाँ लेखिएको रहेछ, प्राण प्रतिष्ठा हुने विशेष दिन भएकाले हर्षोल्लासका साथ मनाउनका निम्ति सार्वजनिक बिदा रहने सूचित गरिन्छ। सयौँ किलोमिटर पर छिमेकी मुलुकमा वर्षात हुन लाग्दा नेपालमा छाता ओढ्ने जस्तो क्रियाकलाप गर्नेहरू अरू पनि छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्। भारतको उत्तर प्रदेश स्थित अयोध्यामा निर्माण भइरहेको राम मन्दिरमा राम सीताको मूर्तिमा सोमबार प्राण प्रतिष्ठा गरिँदैछ। यो धार्मिक क्रियाकलापको प्रभाव भने नेपालमा समेत परेको छ। विशेष गरी तराई मधेसका कतिपय पालिकाहरूले भारतमा हुन लागेको प्राण प्रतिष्ठाको दिन आफ्नो क्षेत्रमा कतै सार्वजनिक बिदा कतै माछा मासु बिक्री वितरणमा रोक लगाएका छन्। सप्तरीको राजविराज नगरपालिकाले सोमबार नगर क्षेत्रमा सार्वजनिक बिदा नै दिएको छ। नगरका कार्यवाहक नगर प्रमुख ईश्वर परिवनले एक सूचना जारी गराउँदै माघ 8 गते सोमबार भारतमा प्राण प्रतिष्ठा हुने भएकाले समस्त सनातन हिन्दू धर्मावलम्बी निमित्त प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले एक सूचना जारी गर्दै नगरको घडी अर्बा पोखरी क्षेत्रमा रामको मूर्ति स्थापना गरिने जानकारी दिएका छन्। घडी अर्बा पोखरीको दक्षिण ढोकातर्फ रहेको राम मन्दिरमा मूर्ति स्थापना गरिने सूचनामा उल्लेख छ। अयोध्यामा नवनिर्मित राम मन्दिरमा राम सीताको मूर्तिमा प्राण प्रतिष्ठा हुन लागेकोले सोही अवसर पारेर मिरगञ्जमा पनि यस्तो कार्यक्रम राखिएको महानगरले जानकारी दिएको छ। सोमबार नगर क्षेत्रभित्र कुनै पनि पशु पक्षी जीव जन्तु आदिको मदिरा माछा मासुको बिक्री पनि नगर्न सूचना दिइएको छ। यस्तो धार्मिक क्रियाकलाप अचेरी गर्नेलाई नियम अनुसार कारवाही गर्ने भनेर चेतावनी पनि दिइएको छ। उता कपिल वस्तुको शुद्धोदन गाउँपालिकाले पनि सोमबार पालिका क्षेत्रमा सार्वजनिक बिदा दिएर अयोध्यामा हुने प्राण प्रतिष्ठामा खुसी मनाउने भएको छ। पालिकाहरू बाहेक नेपालमा रहेका धेरै जसो हिन्दूवादी संघ संस्थाले यही अवसरमा विभिन्न धार्मिक क्रियाकलाप गरिरहेका छन्। आइतबार विराटनगरमा मोटरसाइकल र्यालीको आयोजना गरिएको थियो। धनगढी, नेपालगञ्ज, काठमाडौँ, वीरगञ्ज, विराटनगरमा पनि धार्मिक संस्थाहरूले विभिन्न प्रकारका धार्मिक कार्यक्रम गरेर अयोध्यामा हुन लागेको प्राण प्रतिष्ठामा हर्ष बढाई गर्ने भएका छन्। अयोध्यामा कुनै बेला बाबरी मस्जिद रहेको क्षेत्रमा अहिले राम मन्दिर बनिरहेको छ। सन् 2019 भारतको सर्वोच्च अदालतले सो क्षेत्र मस्जिदको हो कि मन्दिरको हो भन्ने विषयमा फैसला सुनाएको थियो, जसमा अयोध्याको सो क्षेत्र मन्दिरकै भएको फैसला आएपछि त्यहाँ अर्बौं लागतमा राम मन्दिर निर्माण गरिएको छ। मन्दिरको निर्माण पुरा नहुँदै र अन्य धार्मिक रिवाज विरुद्ध प्राण प्रतिष्ठा हुन लागेको भनेर हिन्दू धर्मका प्रमुख चार शङ्कराचार्यले प्राण प्रतिष्ठा कार्यक्रमलाई बहिष्कार गरेका छन्। यो प्राण प्रतिष्ठाको मुख्यकर्ताका रूपमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी हुँदैछन्। प्रधानमन्त्री मोदीले यसै वर्ष हुने चुनावमा हिन्दू मतदातालाई आकर्षित गर्न निर्माण अपुरो मन्दिरमा राम सीताको मूर्तिमा प्राण प्रतिष्ठा गर्न लागेको भनेर भारतमा प्रतिपक्षी दलहरूले विरोध जनाएका छन्। दर्शक महानुभावहरू, अचम्मको विषय छ यो, अलिकति अस्वाभाविक लाग्ने खालको विषय पनि छ र आपत्तिजनक पनि छ दर्शक महानुभावहरू, किनभने अर्कै देशमा प्राण प्रतिष्ठा हुँदैछ, त्यसमाथि त्यो देशको राजनीतिक स्वार्थ त्यसमा जोडिएको छ भन्ने किसिमका टिप्पणी पनि भइरहेका छन्। त्यो प्राण प्रतिष्ठाका लागि नेपालका केही स्थानीय सरकारहरूले सार्वजनिक रूपमा बिदा दिएका छन्, यो अचम्मको विषय छ। यसबारे खास गरी हामीले राजविराज नगरपालिकाका उपप्रमुखसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। उपप्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यो 400-500 किलोमिटर दूरीमा अर्कै देशमा राम सीताको मूर्तिमा प्राण प्रतिष्ठा हुँदैछ, राजविराजमा चाहिँ तपाईँहरूले सार्वजनिक बिदा दिनुभएको छ, यो बिदा चाहिँ किन दिनु परेको? हजुर, हाम्रो के भन्छ, यहाँ स्थानीय त हामी हो, हजुर, यहाँ स्थानीय तहको माग थियो र विश्व हिन्दू परिषदको निवेदन पनि आएको थियो र हाम्रो यहाँ स्थानीय वासीहरूले हर्ष उल्लासको साथ मनाउँछु रे, हामीलाई बिदा दिनु, अब स्थानीय तह भएको हुनाले हामीले बिदा गरेका छौँ। हजुर, भनेपछि तपाईँहरूलाई निवेदन नै परेको थियो यो सार्वजनिक बिदा दिनु पर्यो भनेर, हो? हजुर, भनेपछि हिन्दूवादी संस्थाहरूले भूमिका खेले भनेर बुझ्नु पर्यो? होइन सर, यसो छैन, हामी के भन्छ स्थानीय तहमा छौँ, स्थानीय तह कहाँ हो, हाम्रो स्थानीय भाषीहरूको डिमान्डहरू पुरा गर्नुपर्छ हामीलाई। हजुर, यो एउटा खुसीको माहौल थियो, अब हाम्रो नेपालभरिमा नै सबै मनाइरहेछ, प्रदेशमा मनाइरहेछ, नेपाल सरकारले त बिदा दिएको थिएन नि, तपाईँहरूले खास गरी यो जुन बिदा दिइरहँदा तपाईँहरूको भनाइअनुसार त के हुनु पर्यो भने भोलि नेपाल सरकारले नै सार्वजनिक बिदा दिए भने बढी ठिक हुन्थ्यो भन्ने तपाईँहरूको बुझाइबाट बुझियो, होइन त? हजुर,
त्यसो गर्दै ठिक हुन्थ्यो केही स्थानीय पालिकाले मात्र होइन तपाईँहरूले मात्र होइन पुरै देशले नै बिदा दिएको भए हुन्थ्यो होइन त्यसो त छैन खासै हामीलाई अधिकार हुन्छ कहिले काहीँ जाडो बढ्दाखेरि स्कुलमा हामी बिदा दिन्छौँ यस्तो अवस्था खुसी र दुखी हुँदाखेरि हामीलाई जनताको माग अनुसार हिँड्नुपर्छ तर अर्को देशमा अर्कै देशको सरकारले गरिरहेको त्यहाँ केही राजनीतिक चाहिँ भनौँ न एक हिसाबले इन्ट्रेस्ट जोडिएका कुराहरू पनि आइरहेको छ टिप्पणी भइरहेको छ त्यहाँको सरकारले अर्को चुनावमा आफ्नो पोल्टामा भोट पार्नका निमित्त यो खालको क्रियाकलाप गतिविधि अगाडि बढाइरहेको छ भन्ने खालका टिप्पणीहरू भइरहँदा तपाईँहरू त्यसबाट किन इन्फ्लुएन्स हुनुभयो तपाईँहरू किन प्रभावित हुनुभयो भन्ने खालको प्रश्न उठेको छ कि यो जरुरी थियो र भन्ने प्रश्न उठेको छ हामीले त अब उताबाट केही छैन हाम्रो के भन्छ स्थानीय तहको डिमान्ड अनुसार नै हामी यसो बिदा दिएका छौँ त्यसो भए यो बताइदिनुहोस् राजविराजमा अब भोलि नगरवासीले चाहिँ के गरेर यो उत्सव मनाउँछन् अनि यसको केही प्रबन्ध वा केही निर्देशन तपाईँले जारी गर्नुभएको छ के हुन्छ तपाईँहरूको नगरमा भोलि अब दीप प्रज्वलन हुन्छ हजुर स्थानीय यहाँ हाम्रो राजविराजमा जति मठ मन्दिरहरू छ त्यहाँ दीप प्रज्वलन गरी हामी सबै मिली त्यसो भए अब यो धार्मिक आस्थालाई सबैले सम्मान गर्नुपर्छ यसमा कुनै किसिमको डाउट पनि छैन यसमा तपाईँहरूले पनि संवेदनशीलता देखाउनु पर्छ यो कुरा ठिकै हो होइन तर तपाईँहरू त स्थानीय सरकार चलाउने मान्छे हो सरकार बढी जिम्मेवार पनि बन्नुपर्छ होइन अयोध्यामा राम सीताको मूर्ति राख्दा राजविराजमा बिदा चाहिँ किन दिनु पर्यो यो अलिकति फजुल काम जस्तो भयो भन्ने खालको टिप्पणीहरू भइरहेछ अब यता हाम्रो सप्तरीमा पालिकाहरूले दिएछ बिदा अब किन दिएको हो भन्ने हाम्रो जनताको डिमान्ड अनुसार हामी खुसियाली मनाउनको लागि मात्रै दिएका छौँ अझ केही खासै छैन हाम्रो त्यस्तो मनसायहरू अन्य पालिकाहरूको अलि बुद्धि नपुगेको हो त त्यसो भए के भन्नुहुन्छ अब अन्य पालिकाहरू जनताको लागि हामी के भन्छ यहाँ जनताको पनि हेर्नुपर्छ हामीलाई स्थानीय त भएको हुनाले हस् समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद ल हस् धन्यवाद कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ अहिलेलाई छोटो ब्रेक ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा अब आजको अर्को विषय सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह अहिले एक गम्भीर मामिलामा मुछिएकी छन् 15 वर्ष अघि एक युवकको हत्या अभियोगमा जिल्ला अदालत सुर्खेतले पञ्चासहित 6 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेपछि मामिला एकाएक तातेको छ सुर्खेतको जनमाविका छात्र राजबहादुर मल्ललाई खुकुरी प्रहार गरी हत्या गरेको आरोपसहित उनका बुबाले 14 वर्षपछि पञ्चासहितको नाम किटान गरेर जाहेरी दिएको बुझिएको छ जाहेरी दिने नन्द मल्ल कालीकोटको खाँडा चक्र नगरपालिका वडा नम्बर 8 का अध्यक्ष समेत हुन् 17 वर्षीय किशोर राजबहादुरको हत्या अभियोगमा अध्यक्ष सिंह समेतलाई पक्राउ पुर्जी जारी भएपछि यो प्रकरण आम चासोको विषय पनि बनेको छ यसै विषयमा थप कुराकानी गर्नका लागि अहिले हामीले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडेका छौँ अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहलाई अध्यक्ष स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा धन्यवाद अब 2065 साल फागुन 26 गते बेलुका 8 बजे राजबहादुरमाथि सुर्खेत बस पार्कतिर खाजा खाएर यो कोठातर्फ जाने क्रममा चाहिँ आक्रमण भयो उपचारको क्रममा देउती अस्पतालमा उनको मृत्यु समेत भयो तर यो हत्यामा तपाईँको पनि संलग्नता छ भन्ने खालको किटानी जाहेरी नै तपाईँप्रति परेको छ यो अदालतले पक्राउ पुर्जी पनि जारी गरिसकेको छ यसमा तपाईँको प्रारम्भिक प्रतिक्रिया के छ यो किटानी जारी परेको भन्ने कुरा मैले 15 वर्षपछि म सुर्खेतमा बसोबास सुर्खेतको मान्छे हो नागरिक हो अहिले म सुर्खेतमा बसोबास गरिरहने मान्छे हो मैले 15 वर्षपछि थाहा पाएको छु मेरो नाममा किटानी जारी छ भन्ने कुरा पहिलो कुरा म तपाईँले स्पष्ट पार्न चाहन्छु हजुर दोस्रो कुरा मैले किटानी जाहेरीको मिसिल मैले अध्ययन गरेको छु मैले हिजो मात्रै त्यो प्राप्त गरेर मैले त्यो किटानी जाहेरीको मिसिल अध्ययन गरेको छु सुर्खेत शिक्षा क्याम्पसमा मलाई म सहितको डकुमेन्टको लफडाम परेर विद्यार्थी ऊ विद्यार्थीले भर्ना क्यान्सिल गरेको र घटनाको त्यहीबाट उसँग लफडा सुरु भएको भन्ने छ त्यो मिसिल सबसे पहिलो कुरा मिसिल एकदम फेक
निराधार र झूठ अपकल्पित षड्यन्त्रपूर्ण ढङ्गले त्यो मिसिल तयार गरिएको छ। त्यसका बारेमा त्यहाँ म मात्रै छैन, अहिले त्यति बेला 65 सोरु सभापतिको रूपमा उम्मेदवार मेरो सङ्गठनका गङ्गाराम तिमिल सेना, अहिले उहाँ नेकपा एमालेमा हुनुहुन्छ, नेकपा एमालेको कमल सिजापति अहिले पर्यापन पेसामा हुनुहुन्छ, नेपाल नेभी संघको ईश्वर विष्ट, नेभी संघको ईश्वर विष्ट अहिले नेपाली काङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ, उहाँहरू जिउँदो साथी हो। सुर्खेत क्याम्पसमा कुनै घटना भएको थियो थिएन त्यो कुरामा के विषयमा लफडा परेको थियो भन्ने कुरामा उहाँहरू जिउँदो साथी हो। त्यो त्यो घटनामा म कुनै संलग्न पनि छैन, त्यहाँ कुनै घटना घटेको पनि छैन, त्यहाँ शान्तिपूर्ण र भयरहित मित्र वातावरणमा निर्वाचन सम्पन्न भएको हो। त त्योसँगै मेरो जिम्मेवारी सङ्गठनको केन्द्रीय समितिले गरेको परिपत्र अनुसार त्यो सोभ्यू निर्वाचनको अवधिभरि म सुर्खेत क्याम्पस शिक्षामा छिर्न पनि पाएको छैन। म वीरेन्द्रनगर बहुमुखी क्याम्पसको इन्चार्ज बनाएर सङ्गठनले पठाएको थियो, त्यो क्याम्पसको सोभ्यू सभापति सङ्गठनले केशव साईलाई टुङ्गाएको थियो र मलाई निर्वाचन परिचालनको इन्चार्ज बनाएर पठाएको थियो र म ऊ जिम्मेवारीमा थिएँ। हामीले हामी निकै नै सोभ्यूको टडारोमा थियौँ। ठिक छ, यो यो तपाईहरुको यो सोभ्यूको विषयमा म आउँछु, तर 2035 दुःख व्यक्त गर्यौं हजुर, र त्यसको दोषीलाई कारवाहीका लागि भनेर हामीले हाम्रो ठाउँबाट त्यसको अपील पनि गर्यौं, तर त्यो विषय घटना कसरी घट्यो, विद्यार्थी कसरी मर्यो, के भयो भन्ने कुरा केही पनि थाहा छैन मलाई। त्यो सुर्खेत क्याम्पस ठिक छ अध्यक्षज्यू, सुन्नुस् न, 2065 साल अध्यक्षज्यू, त मेरा विरुद्धको षड्यन्त्र हो भन्ने अर्थ मैले बुझेको छु र म यो विषय फेस गर्छु। 2065 साल माघ 11 गते वीरेन्द्रनगरमा आफन्तको घरमा बसेका राजबहादुरलाई जनमुक्ति सेनाको गाडी र लडाकुहरू समेत लिएर गएर तपाईँ समेतले घर घेरा हाल्नुभयो, झ्यालबाट हाम फालेर राजबहादुर भागेर नेपालगञ्ज पुगेका थिए। यो घटनामा चाहिँ तपाईँ संलग्न हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त भनिदिनुहोस् न। माघको महिना मलाई केही पनि थाहा छैन, म जनमुक्ति सेनाको माघ फागुन चैत हामी मङ्सिरदेखि नै एकहोरो सोभि निर्वाचनको काममा छौँ, सोभि निर्वाचन बाहेक अर्को काममा हामी कहीँ पनि इन्भल्भ छैनौँ। त्यो घरको घरबेटी देउलासिंह भनेर त्यो मिसिनमा लेखिएको छ, देउलासिंहलाई बुझी पाऊ समेत भनेर लेखिएको छ, देउलासिंहलाई तपाईँको मिडियाले पनि बुझ्न पाउनुहुन्छ, देउलासिंह पनि त्यो घरको घरबेटी अहिले पनि जिउँदै हुनुहुन्छ, त्यो घर वरपरका छिमेकीहरू पनि जिउँदै हुनुहुन्छ, पञ्चायत सिंह त्यो ठाउँमा गएको हो या होइन भनेर तपाईँले पनि बुझ्न सक्नुहुन्छ। त्यो एकदम निराधार कपोकल्पित र झुटो यो विषय चाहिँ बनावटी छ। यो कथाको लेखन गर्ने मान्छे मैले खोजिरहेको छु, कसले यो यो कपोकल्पित कथाको लेखन कसले गर्यो भन्ने कुरा मैले मेरो आजको खोजीको विषय हो। कसले लेखन गर्यो भन्ने कुरै छैन, सुन्नुहोस् न, तपाईँहरूले त्यो बेला सुर्खेत क्याम्पसमा आफ्नो प्यानल विजय गराउनका निमित्त भारतबाट नक्कली शैक्षिक पत्र किनेर ल्याएका 45 जनालाई भर्ना गराउनु हो, त्यही कुराको विरोध चाहिँ राजबहादुरले गरेका थिए, त्यसैको प्रतिशोधमा उनको हत्या गर्ने योजना बनेको हो भन्ने किसिमको मृतकका बाबुले किटानी जारीमा उल्लेख गरेका छन्, के भन्नुहुन्छ? पहिलो कुरा मेरो जिम्मेवारी वीरेन्द्रनगर बहुमुखी क्याम्पसमा हो, मैले भर्ना गरेँ कि मैले के गरेँ भन्ने कुरा मैले शिक्षा क्याम्पसमा मभन्दा सिनियर मेरो सिनियर नेता चाहिँ शिक्षा क्याम्पसको इन्चार्ज हुनुहुन्छ कमान सिंह बस्नेत, उहाँले हेर्ने भएको कारणले गर्दाखेरि शिक्षा क्याम्पसको लफडा झगडा भर्ना ओरपरमा म जोडिनु पर्ने नै थिएन, मेरो जिम्मेवारी नै थिएन त म शिक्षा क्याम्पसमा कसरी जोडिनु। अर्को कुरा, म जिम्मेवारीमा नहुँदाखेरि पनि मेरो सङ्गठन र अखिलको साथीहरूको लफडा त्यो त्यो अवधिमा परेको थिएन भन्ने कुरा मैले भनेर तपाईँले न पत्याउँदाखेरि तपाईँ त्यति बेलाको अखिलको सभापति कमल सिजापतिलाई सोध्नुहोस्, नेभी संघको सभापति ईश्वर विष्टलाई सोध्नुहोस्, हाम्रो सङ्गठनबाट सभापति लडेको गङ्गाराम तिमिलसेना अहिले नेकपा एमालेमा क्रियाशील हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस्, त्यो त्यति बेला लफडा परेको थियो कि थिएन भन्ने कुरा, त्यो केही पनि घटना होइन भनेर उहाँहरूले समेत बोलिसक्नु भएको छ। यसो हुँदाखेरि यो सबै कुरा फेक कथा रचना गरिएको छ। ठिक छ, त्यसो भए अध्यक्षज्यू, त्यसो भए यो बताइदिनुहोस् न, उहाँको मृत्यु चाहिँ कसरी भयो त? तपाईँ घटनै होइन भन्नुहुन्छ, मेरो संलग्न छैन भन्नुहुन्छ, म त्यो मृतकलाई पनि चिन्दैन, कसले हान्यो त्यो पनि चिन्दिनँ, उहाँ जनमालीको विद्यार्थी हुनुहुँदो रहेछ, म वीरेन्द्रनगर बहुमुखीमा क्रियाशील मान्छे, म त्यहाँको इन्चार्ज भएर सङ्गठनले पठाएको थियो, सोभि अवधिभर मैले त्यहाँ काम गरेको छु, उहाँ कसरी मर्नुभयो र कसले मार्यो भन्ने कुरा यसको निष्पक्ष छानिदिनुहोस्। मैले छानबिनमा सघाउँछु भनेर मैले बोली पनि सकाएको छु, म यसमा सहयोग गर्छु, त निष्पक्ष छानिदिनुहोस् भनेर म तपाईँको मिडिया मार्फत पनि माग गर्न चाहन्छु। यो सबै फेक कथा रचना गरिएको छ, यो कथा रचना गर्नेहरूको पनि म भण्डाफोर गर्छु। अनि मृतकका बुवालाई चिन्नुहुन्छ त? उहाँ पनि राजनीति गर्ने व्यक्ति हुनुहुँदो रहेछ, उहाँ कालीकोटको खाडा चक्र नगरपालिका वडा नम्बर 8 को अध्यक्ष समेत हुनुहुन्छ, राजनीति गर्ने व्यक्ति उहाँसँग चिन्जान छ कि छैन त तपाईँको? आफ्नो
अब तपाईलाई केही पनि थाहा छैन भन्नुहुन्छ, तपाईं आफ्नो संलग्नता छैन पनि भन्नुहुन्छ, तर तपाईकै पार्टीको यति बेला सरकार छ, गृहमन्त्री माओवादीबाटै हुनुहुन्छ, यस्तो बेला पनि तपाईँ विरुद्ध पक्राउपुर्जी जारी हुन्छ भने पार्टीले रोक्न खोज्दा पनि पार नलागेको मामिला हो यो त भन्ने जस्तो पनि बुझिन्छ नि होइन? होइन, यो विषय त मेरो गृहमन्त्री, मेरो प्रधानमन्त्री अथवा मेरो पार्टी मलाई समेत थाहा छैन भने मेरो पार्टीलाई थाहा हुने कुरा पनि भएन, यो जानकारी हुने कुरा पनि भएन, यो विषय रोक्न सक्ने नसक्ने भन्ने बहसको कुरा पनि भएन। मेरो विषय चाहिँ तपाईँलाई मैले मेरो एक जिकिर खान्दाखेरि तपाईँले चाहिँ यो कुरा आफ्नो उन्मुक्तिका लागि मात्रै यसले बहस गरिरहेछ अथवा जिकिर गरिरहेछ भन्ने तपाईँहरूलाई पर्छ भने म तपाईँहरूलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, तपाईँको मिडिया मार्फत आम पाठकलाई, आम मिडिया कर्मीहरूलाई, आम समर्थक शुभचिन्तकहरूलाई म के अपिल गर्न चाहन्छु भने तत्कालीन अवस्थामा शिक्षा क्याम्पसमा तिनजना सभापतिहरू हाम्रो सङ्गठनको अखिल क्रान्तिकारीको तर्फबाट गङ्गाराम तिमिल सेना, अनि राजसभीको तर्फबाट कमल सिजापति, नेभी सङ्घको तर्फबाट ईश्वर विष्टलाई सोध्नुहोस्, त्यहाँको क्याम्पसको चिफलाई पनि सोध्नुहोस्, त्यति बेला घरमा जनमुक्ति सेनाको गाडी लिएर गएको भने भनिएको घरका घरबेटीलाई पनि सोध्नुहोस् त्यहाँ घटना भएको छ कि छैन, उहाँहरू विविध साथी हुनुहुन्छ, घटनै नभएको ठाउँमा पञ्चायत सिंह गयो र पञ्चायत सिंह संलग्न थियो भन्ने कुरा त मेरा विरुद्धको यो षड्यन्त्र हो, यो षड्यन्त्रको त म डटेर प्रतिवाद गर्छु। ठिक छ, अब तपाईँ के गर्नुहुन्छ, तपाईँ अब आत्मसमर्पण गर्नुहुन्छ कि के गर्नुहुन्छ त ल भन्नुहोस् त, पक्राउपुर्जी जारी भएको छ, म फेस गर्छु, म अदालत फेस गर्छु, म प्रहरी प्रशासन फेस गर्छु, म यसको सामना गर्नुको त मेरो अगाडि विकल्प रहन्छ, तर यो विषय चाहिँ झुट्टा मुद्दा लगाएर मान्छेले दुःख दिन पाइन्छ राज्यले? प्रहरी प्रशासनले झुट्टा मुद्दा लगाएर अनुसन्धान, प्रहरी प्रशासन इन्भेस्टिगेसन छैन, रिपोर्ट छैन, कसरी घटना घटेको भन्ने कुरा त्यति अब गृहमन्त्री तपाईँको आफ्नै पार्टीको गृहमन्त्री हुनुहुन्छ, मैले तपाईँलाई रिस उठ्यो भन्ने बित्तिकै तपाईँका विरुद्धमा आज जाहेर जान्छ दर्जा गर्न मिल्छ? त्यही त प्रश्न यही हो अध्यक्ष, सुन्नुहोस् न, तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, अब गुनासो कहाँ गएर गर्ने त? गृहमन्त्री गुनासो मेरो पार्टीको पनि, मेरो पार्टीसँग पनि म गुनासो गर्छु, अन्यायपूर्ण ढङ्गले कसैलाई दुःख दिन पाइन्छ, षड्यन्त्रमा कसैलाई फसाउन पाइन्छ, यस्ता षड्यन्त्रहरू त सामना गरेर आएको मान्छे हो, म फेरि पनि सामना गर्छु। अब हेर्नुहोस् यो कसको, यो कथाको रचनाकार को हो, यो षड्यन्त्रकारी को हो भन्ने कुरा पनि म तपाईँको मिडिया मार्फत नाम्ने जार गर्छु, म यो कुरा सहेर चुप लागेर म भागेर बस्दिनँ, म यो कुराको सामना गरेर जान्छु। म तपाईँ जस्तो मान्छे, अखिल क्रान्तिकारीको एउटा अध्यक्ष जस्तो मान्छे, तपाईँको पार्टी सरकारमा हुँदा, तपाईँको पार्टीका मान्छे गृहमन्त्री हुँदा त तपाईँ जस्तो मान्छेले त अन्याय भोग्नुपर्छ भने, जसको कोही पनि छैन यो देशमा, जसको कोही पनि छैन, जसको कुनै पहुँच पनि छैन, राजनीतिक कुनै त्यस्ता किसिमका भनौँ न, कुनै त्यस्तो किसिमको पहुँच पनि छैन, त्यस्ता मान्छे कसरी बाँचेका होलान्, कति अन्यायमा परेका होलान् त? यो विषय त बहसको विषय नै छ, न्यायलाई जनताको पहुँचमा कसरी लैजाने भन्ने कुरा आजको राज्यको पनि बहसको विषय हो, तपाईँ हाम्रो सरकारको विषय पनि हो, तर मेरा विरुद्धमा जे भएको छ यो षड्यन्त्र हो, यो तिक्दम हो, यो भ्रमपूर्ण विषय, मिसिलको बेहोरा नाटकीय छ, मिसिलको बेहोरा मिथ्या छ, मिसिलको बेहोरा झुट छ, यसलाई खारेज गरेर जान्छु म, यो बेहोरा, यो मुद्दालाई म खारेज गरेर जान्छु, म मैले त्यही ढङ्गले सोचिरहेको छु। भनेपछि अहिलेको यो राज्य प्रणालीले मान्छेलाई बाँच्न चाहिँ गाह्रै पारेको रहेछ भन्ने बुझ्यो होइन त, तपाईँले आफूले पनि महसुस गर्नुभयो नि त, यस्तै हो? मैले त महसुस गरेँ, प्रहरी प्रशासनले 15 वर्ष अगाडि दर्ता भएको मुद्दा, म 10 वर्ष त सुर्खेतमा बसिरहेको छु, म सुर्खेतको नागरिक हो, सुर्खेतमा मेरो घर छ, अनि 10 वर्ष म सुर्खेतमा बसिरहेको छु, आजका दिनसम्म मलाई खोजी किन भएन, आज आएर म माथि षड्यन्त्र गर्न मिल्दैन नि त, यो विषय चाहिँ मुद्दा कर्तव्य ज्ञान जस्तो मुद्दा फाइलमा थन्काएर राख्न मिल्छ? तपाईँलाई के लाग्छ कसले तपाईँमाथि षड्यन्त्र गरेको होला यस्तो? यो षड्यन्त्र गर्ने, यो कथाका लेखनकारहरू, यो षड्यन्त्र गर्नेहरू, मैले समयक्रमसँग यो उजागर गर्नेछु र म तपाईँको मिडियाबाटै नाङ्गेदार गर्नेछु कुनै दिन। भन्नुहोस् न त, आज मौका छ, कसले षड्यन्त्र गर्यो? म भन्छु, यो समय छ, यो विषयमा त भर्खर त बहस सुरु भएको छ, मैले अनुहार झन्झली हेरिरहेको छु, त्यो पात्र, यो मिसिलको बेहोरा कसले लेख्यो भन्ने कुरा मेरो दिमागमा यहाँ राम्रोसँग मैले आज झन्झली उसको अनुहार हेरिरहेको छु, र यो यो समयक्रमसँग त्यो त्यस्ता पात्रहरूको भण्डाफोर गर्छु मैले तपाईँको मिडिया मार्फत। हस्, ठिक छ, त्यसको पर्खाइमा हामी छौँ, समय र संवादका लागि धन्यवाद, यो विषयलाई हामी पनि फलोअप गर्नेछौँ। धन्यवाद। दर्शक महानुभावहरू, अखिल क्रान्तिकारीका अध्यक्षमाथि जुन पक्राउपुर्जी जारी भएको छ, यस सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ, उहाँको भनाइ पनि सुन्यौँ। अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण यति बेला म गराउन चाहन्छु।
रुस र युक्रेन युद्धमा नेपालले आफ्नो पक्षधरता युक्रेनतर्फ देखाएको छ। युक्रेन र रुसमध्ये कुनतर्फ नेपालले आफ्नो पक्षधरता देखाउने भन्ने मतदानमा नेपालले युक्रेन रोज्यो। तर अहिले नेपालका प्रधानमन्त्री असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनका लागि युगान्डातर्फ लागेका छन्। रुस युक्रेनमा युद्धमा नेपालीहरू अवैध रूपमा रुसी सेनामा भर्ती भएका छन्। भर्ती भएका मध्ये हालसम्म 11 जनाको ज्यान गइ नै सकेको छ। जति नेपाली रुसी सेनामा छन् र जीवित छन् उनीहरूको परिवारमा चाहिँ अहिले ठुलो बेचैनी छ। उताका सेनामा भर्ती भएका युवाका परिवार र आफन्तहरू हाम्रो कार्यालयसम्म आएर बिलौना गरिरहेका छन्। उनीहरू सबैको जसरी भए पनि रुसबाट उद्धार गरिदिनुपर्ने उनीहरूको माग छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। इलामको माई नगरपालिका आत्की सीतामाया बलका पति सन्तोष केरुङ अहिले रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्ध युद्ध लडिरहेका छन्। सन्तोष भूतपूर्व नेपाली सैनिक हुन्। 70 वर्ष नेपाली सेनामा रहेका सन्तोष अवैध रूपमा रुसी सेनामा भर्ना भएका हुन्। रुसी सेनामा रहेका नेपालीहरूले एकपछि अर्को गर्दै ज्यान गुमाइरहेको घटनाले सन्तोषको परिवारमा छटपटी बढेको छ। सन्तोषकी पत्नी सीतामाया र बाँकी सदस्यको अहिले खुसी खोसिएको छ। धन कमाउने भन्दै विदेश हिँडेका आफ्ना पति रुसी सेनामा भर्ना भएको खबर पाए ता सीतामाया शान्त हुन सकेकी छैनन्। यति धेरै गाह्रो छ, यति धेरै साथीहरू यस्तो भइरहेको छ, कतै केही गरेर पहल कतै केही गरेर निकाल्न सकिन्छ भने नि निकाल्नु बुढी होइन भन्दा हामी बाँचेर आउँदैन होला भन्नुहुन्छ। त्यही भएर नै गाह्रो भन्नुहुन्छ अनि रात पर्नै रात नपरी पनि हुन्थ्यो भन्ने सोचिन्छ। नेपाल सरकारले पनि केही गरिदिँदैन कि सर, जनतालाई मार्ने आफू गर्ने बस्ने मात्रै हो नि। दाङ घोराई नगरपालिका चौधकी सुनिता बुढामगरका छोरा सञ्जय बुढामगर 3 महिना अघि रोजगारीका लागि भारत जाने भनेर घरबाट हिँडेका थिए। तर परिवारलाई जानकारी नै नदिई उनी मानव तस्करको जालमा परेर उतैबाट रुस पुगे। रुस पुगेको केही दिनमै सेनामा भर्ती भएपछि मात्रै सञ्जयले परिवारलाई जानकारी गराए। युद्धको चपेचामा परेको छोराको स्थिति सम्झेर आमा डर र चिन्तामा छन्। उनीहरूको बोली उनले नबुझ्ने, उनीहरूको भाषा नबुझ्ने, उनको भाषा यिनीहरूले नबुझ्ने, अनि नबुझ्दाखेरि अब आएर एकैचोटि आएर हान्नु छ अरे के पिस्तोलहरू के हो त्यो जे छ उसको हातमा बेल्टले हानेर अब यस्तो गर्छ, खाना पनि दिन्न, हामीलाई यातना एकदम दिइरहेछ, कतिखेर हामी के हुने हो, हामीलाई छिटो उद्धार गरिदिनुहोस् भन्छ। धादिङ गङ्गा जमुना गाउँपालिका साथी सुनिता दाहालका पति दिलबहादुर दाहाल पनि भूतपूर्व नेपाली सैनिक हुन्। उनले नेपाली सेनामा 7 वर्ष काम गरेर सेनाको जागिर छाडेका थिए। त्यसपछि परिवारको आर्थिक सम्पन्नताका लागि भन्दै उनी दुबई उडे। दुबईमा उनी सेक्युरिटी गार्डको काम गर्थे। उनी पनि एजेन्टको प्रलोभनमा परेर सेनामा भर्ती हुन रुस पुगे। अहिले पतिको स्थिति सम्झेर सुनिता भयभीत छिन्। बाबा मम्मी रोएर त्यतिकै हुनुहुन्छ। हाम्रो एउटा भएको सारा पनि यस्तो भयो, केही भयो भने त हामी त यत्तिकै हामी आफै मर्छौँ होला भनेर भन्नुहुन्छ। त्यही त हो नि, हाम्रो त कोही छैन भन्नुहुन्छ। बाबा मम्मीलाई चित्त बुझाउने कि बच्चालाई चित्त बुझाउने कि आफू त झन् म त डिप्रेसनमा जान लागिसकेँ। ललितपुर चापा गाउँकी तारा गोलेका दाई ढोलबहादुर गोले र दिदीका छोरा साजन लोकचन तामाङ पनि रुसी सेनामा भर्ती भएका छन्। दाई ढोलबहादुरलाई अहिले रेड जोनमा पठाइएको छ। साजनले भने आफूलाई जसरी पनि उद्धार गर्नु भन्दै सन्देश पठाउने गरेको तारा बताउँछन्। खबरै छोडेर जानुभएको छ, म माथि जाँदैछु वार्डमा, आएपछि कल गर्छु भनेर चाहिँ जानुभएको थियो। उहाँलाई अनलाइनमै देखेको छैन अनि कन्ट्याक्ट पनि गर्नु भएको छैन। उहाँले छोरा चाहिँ सम्पर्कमा छ, हिजो अस्ति गएको थियो नि, हल्का खुट्टामा अलिकति खुट्टा मर्किया छ। मेरो त्यहाँ बम पड्क्यो अनि भाग्दाखेरि चाहिँ मेरो खुट्टा अनब्यालेन्स भएर चाहिँ मेरो खुट्टा अलिकति फ्र्याक्चर भएको छ। बिहिबार हाम्रो कार्यालयमा आएका रुसी सेनाका परिवारले बताए अनुसार यही समूहमा अहिले 24 जना नेपालीहरू छन्। सबैलाई युक्रेनको जोन 1 भन्ने ठाउँमा राखिएको छ। 3 पटक रेड जोनमा गइसकेका सुनिताका पति खिलबहादुर पनि हाम्रो सम्पर्कमा आएका छन्। उनले बताए अनुसार अहिले 24 मध्ये 7 जना नेपाली घाइते अवस्थामा छन्। केहीलाई रेड जोनमा पठाइएको छ, आफूलाई पनि केही दिनमा फेरि रेड जोनमा पठाउने तयारी भइरहेको भन्दै उनी निकै आत्तिए। उनले आफ्नो ज्यानको भर नभएको भन्दै उद्धारका लागि गुहार समेत मागे। बिच बाटोमा आएर यहाँ अट्याक भएर हामी चाहिँ यहाँ अहिले एउटा बङ्करमा चाहिँ हामी लुक्दैछौँ, होइन, रेस्ट गर्दैछौँ। हाम्रो यहाँ कमान्डर बाहिरपट्टि रेडी गरिरहेको छ, बसिरहेको छ रुस कि होला। हामी 5 जना ग्रुप है, हाम्रो यो मेमोरीको लागि है, भोलि के हुन्छ कस्तो थाहा छैन। यसअघि कैयादेखि सम्झना थापा मगर पनि रुसी सेनामा भर्ती भएका पति धनबहादुर थापाको उद्धारका लागि कतैबाट सहयोग नपाएको भन्दै हाम्रो कार्यालयमा आएकी थिइन्। अहिले उनका पतिलाई सेफ जोनमा नै राखिएको सम्झना बताउँछिन्, तर फेरि रेड जोनमा पठाइदिन्छ कि भन्ने चिन्ता उनीमा छ।
डकुमेन्टको सबै फोटो खिचेर लगेको छ त्यहाँ कमान्डरले। अब 15-20 दिनमा केही हुन्छ कि भन्ने त अब मान्छेलाई होप त हो नि, अब जसलाई पनि त्यो आस्था लाग्छ नि, अब गर्छ गर्दैन त्यो त अब स्योर छैन सर। दाइ भाग्न मिल्छ भने भाग्नु न त्यहाँबाट, तपाईँहरूलाई त गएको पनि 5 महिना भयो अनि अब तपाईँहरूलाई बजारतिर ल्याउँछ होला नि 6 महिनामा त भनेको। 5 महिना नानी नेपालीहरू भागेको भएर अनि एकदम गाह्रो छ, 6 महिनामा नि अब हामीलाई छुट्टी दिँदैन, 8-9 महिनामा दियो भने दियो नभए दिँदैन, एकदम गाह्रो छ हामीलाई यहाँ, हामी भाग्न पनि सक्दैनौँ। युक्रेन विरुद्धको युद्ध क्षेत्रमा खचिएका नेपालीहरूका आफन्त सबैको पीडा अहिले यस्तै छ। उनीहरू आफ्नो मान्छेको उद्धारका लागि भन्दै परराष्ट्र मन्त्रालय, कन्सुलर विभाग, रोजगार विभाग लगायत सरकारी निकाय धाउँछन्, तर कतिबाट कुनै सहयोग हुँदैन। रुसी सेनामा भर्ना भएका नेपालीहरू धमाधम ज्यान गुमाउँदै गरेको खबर सुनेका आफन्त भने भयभीत छन्। अब हजुरहरूको पहल, नेपाल सरकारको पहल, अब भागेको कुरा सबै बुझ्दाखेरि अब केही हुँदैन, सकेसम्म आउनुहुन्छ भन्ने आशा छ, त्यही आशै बोकेर यहाँसम्म आउँछ। हालसम्म 11 नेपालीले ज्यान गुमाइसकेको औपचारिक सूचना प्राप्त भएको छ। दर्शकहरू, रुसी सेनामा रहेको नेपालीहरूको परिवारमा यति बेला छटपटी छ। यता परिवार छटपटी रहँदा युद्धग्रस्त क्षेत्रमा खटिएका नेपालीहरू भने आफ्नो उद्धारको गुहार माग्दैछन्। अहिले एउटै समूहमा रहेका 24 नेपालीमध्ये एक नेपाली हाम्रो सम्पर्कमा आएका छन्। रुस युक्रेन सिमाना स्थित द्वन्द्वग्रस्त स्थान डोनेटबाट हामीसँग सम्पर्कमा आएका ती युवा भन्छन्, मर या मारको अवस्थामा छौँ, बाँच्ने आशा नै छैन। उनले केही नेपालीहरू घाइते अवस्थामा समेत रहेको जानकारी दिएका छन्। अहिले बङ्करमा रहेका ती नेपाली आफूलाई कुनै पनि बेला रेड जोनमा पठाउन सक्ने भन्दै चिन्तित थिए। उनीसँग गरिएको यो संवाद पनि सुन्नुहोस्। सर, यहाँको अवस्था एकदमै नाजुक छ सर, एकदम डेन्जर अवस्था छ, नाजुक छ। हामी यहाँबाट कतै निस्किन पनि सकेनौँ, होइन? हजुर, वार परिरहेछ अनि तपाईँको चाहिँ तिन चार दिनमा हामीलाई चेन्ज गर्दै फोन लाइनमा पठाउँदै गरिरहेछ। कतिको सुरक्षित भएर तपाईँहरू त्यहाँ जानुपर्ने हुन्छ, के हुन्छ भन्नु त? अब हाम्रो सुरक्षित भनेपछि केही पनि छैन सर, हाम्रो चाहिँ होइन, अहिले तपाईँको जुन उता युक्रेनको चाहिँ डिफेन्स लिएर बसेको हुन्छ, हामीलाई चाहिँ अगाडि त्यतिकै तपाईँको एउटा वेपन लिएर तपाईँको चाहिँ बम बारुदहरू लिएर चाहिँ हामीलाई अगाडि पठाइरहेको हुन्छ, र हाम्रो डिफेन्सहरू केही पनि छैन, हामीलाई ओपनली तपाईँको चाहिँ ओपनली ग्राउन्डबाट चाहिँ हामी जानुपर्ने हुन्छ, होइन? हजुर, उताबाट चाहिँ फाइटहरू भइरहन्छ, ड्रोनको हमला धेरै हुन्छ, त्यसले गर्दा एकदम प्रब्लम छ। अब नजा फेरि हामी जान सक्दैनौँ भन्दा पनि यहाँ जबरजस्ती जानै पर्ने हुन्छ। तपाईँ आफू पनि रेड जोनमा गइसक्नु भएको छ, यसरी तपाईँलाई पनि पठाइसकेका छ? हजुर सर, हामी तिनचोटि गइरहेछौँ हुन्छ, म तिनचोटि गइरहेछु, हामी यहाँ साथीहरू कोही पनि बाँकी छैन। रेड जोनमा तपाईँहरू गइसकेपछि के हुन्छ? रेड जोनमा यस्तो छ सर, हामी गएपछि हाम्रो कुनै पनि डिफेन्स हुँदैन, हामी चाहिँ केही अब भत्केको घरहरूमा तपाईँको आग लिएर चाहिँ हामीले अगाडि फायर गर्नुपर्ने हुन्छ, अगाडि बढ भन्छ यहाँको रसियन टोलले, अगाडि बढ भन्छ, अगाडि बढाउँछ, ड्रोनको हमला धेरै हुन्छ तपाईँको, त्यसले गर्दाखेरि हाम्रो पट्टिको टिमहरू धेरै क्षति भइरहेको हुन्छ, होइन? अनि त्यसपछि हामी अन्तिम अवस्थामा भाग्नुपर्ने अवस्था हुन्छ, अनि भागेर फर्केर आउँदाखेरि तपाईँको अब ड्रोनहरूले खेदिरहेको हुन्छ, आर्टिलरीहरूले हान्दा हुन्छ। तपाईँहरू 24 चाहिँ अहिले अहिलेका लागि सुरक्षित हुनुहुन्छ कि हुनुहुन्छ? अहिले हामी सुरक्षित भनेको चाहिँ कोही पनि छैन सर, हामी एकदमै असुरक्षित ठाउँमा बसिरहेछौँ, हामी अहिले पनि बसेको बङ्करमा पनि तपाईँहरूको तपाईँको यहाँ आर्टिलरीहरू तपाईँको चाहिँ मिसाइलहरू यहाँ पनि खसिरहेको हुन्छ, होइन? हामी चाहिँ अन्डरग्राउन्ड जमिन मुनि बसिरहेछौँ, अहिले अन्डरग्राउन्डमा चाहिँ तपाईँको बङ्कर बनाएर यही बङ्करबाटै हामी बोलिरहेको हौँ, यही बङ्करमै हामी चाहिँ अब दिसा पिसा सबै यहीँ अब नजिकै एकै ठाउँमा हुन्छ, होइन? हरेक कुराहरूमा एकदम प्रब्लम छ, खानामा त्यतिकै प्रब्लम छ सर, होइन? अब दुईजना हिसाडी अस्ति घाइते भएर आउनु भएको छ, त्यही टिमबाट चाहिँ दुईजना घाइते भएर यहाँ आउनु भएको छ अहिले, होइन? एकजनाको चाहिँ के अरे घाइतेको सोल्डरमा चाहिँ चोट लाग्छ, एकजनाको खुट्टामा चोट लाग्छ। कतिजना हुनुहुन्छ टोटल घाइते अवस्थामा? टोटल हाम्रो अहिले 7 घाइतेको अवस्था छ, जस एकदम ठुलो इन्जुरी भनेको एकजना हस्पिटलै हुनुहुन्छ अनि मस्कोमा हुनुहुन्छ, अनि अरू 6 साथीहरू चाहिँ जे होस् अहिले अलिकति रिकभर भएको छ। अब नेपाल सरकारले तपाईँहरूका लागि पहल गरेको अनि त्यहाँको एम्बेसीले तपाईँहरूलाई चाहिँ भनौँ न सोधपुछ गरेको, तपाईँहरूको हालखबरबारे सोधपुछ गरेको, केही त्यस्तो थाहा पाउनु भएको छ तपाईँहरूले? त्यो
यस्तो छ सर, हामीले नेपाल सरकारको सम्बन्धी पनि हामी न्युजहरू चाहिँ कोही बेला यसो हेरेका छौँ होइन, अनि हामीले चाहिँ डाइरेक्ट एमबिसीले त हामीलाई खोजेको छैन, तर हामीले चाहिँ आफैले एमबिसीमा खोजेर एमबिसीको नम्बरहरू हरेक ठाउँबाट चाहिँ निकालेर एमबिसीमा फोन गर्दाखेरि एमबिसीले डाइरेक्ट भन्छ कि हामीले केही पनि गर्न सक्दैनौँ, नेपाल सरकारले दिएको कुराहरू हामीले फरक गर्छौँ, तर हाम्रो भनाइ सुनाइ केही पनि सुनाइ हुँदैन, तपाईँहरूलाई हामी निकाल्न सक्दैनौँ, अब तपाईँहरू सक्नुहुन्छ भागेर आउनु, सक्नुहुन्न भने हाम्रो कुनै पनि उपाय छैन भनेर चाहिँ भन्यो सिधै हामीले फोन गर्दाखेरि होइन। तपाईँहरू त्यहाँबाट निस्किन सक्ने कुनै त्यस्तो किसिमको उपाय, कुनै त्यस्तो बाटो तपाईँहरूले देख्नु भएको छ? हामी चाहिँ यसरी चाहिँ अब नेपाल आउन सक्छौँ है, फर्किन सक्छौँ, हाम्रो उद्धार हुनसक्छ भन्ने तपाईँहरूलाई चाहिँ त्यो लागेको छ कि छैन? सर, अब हामीले यहाँबाट धेरै प्रोसेस गऱ्यौँ, भाग्ने कोसिस पनि धेरै गऱ्यौँ, लगभग हाम्रो 24 जनामा 3 जना साथीहरूले चाहिँ आँट गरेर चाहिँ भाग्ने कोसिस पनि गर्नुभएको थियो, भाग्नु पनि भएको थियो, र फेरि 3-4 दिनको समयमा उनीहरूलाई पक्रेर चाहिँ एफओआर पुलिसले पक्रेर चाहिँ लिएर आएर जेल हालेर कुटपिट गरेर चाहिँ तपाईँको फेरि पनि फ्रन्टलाइनमा पठाइदिएछ उनीहरूलाई पनि होइन, त्यो अवस्था छ। त्यही भएर हामी यहाँ निस्किन सक्ने, हामी यहाँ भाग्न सक्ने कुनै पनि उपाय नभएर हामीले चाहिँ पहिलेदेखि परिवारहरूलाई पनि हामीले अब जानु पर्यो, न्युजमा गएर भन्नु पर्यो, त्यहाँदेखि वीरेन्द्र सरलाई चाहिँ भन्यो भने केही उपाय निस्किन्छ कि भन्ने कुराहरूले हामीले यहाँ सरसल्लाह गरेर अहिले परिवारहरूलाई जम्मा गरेर चाहिँ पठाएको हो हामीले हजुरहरूबाट होइन। दर्शकहरू, यसबीच परराष्ट्र मन्त्री एनपी सावन्तले रुसी उपविदेश मन्त्री सर्गेई वर्सिनिनसँगको भेटका क्रममा नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना नलिन र भर्ना भएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गरिदिन आग्रह गरेका छन्। रुसी उपविदेश मन्त्रीसँगको भेटका क्रममा मन्त्री सावन्तले युक्रेनसँगको युद्धमा मृत्यु भएका नेपालीको शव स्वदेश फिर्ता गरिदिन र उनीहरूको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन समेत आग्रह गरेका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने रुस युक्रेन युद्धमा रहेका नेपालीलाई तत्कालै फिर्ता ल्याउन नसकिने आशय प्रकट गरेका छन्। खास गरी युगान्डाको शिखर सम्मेलनमै सहभागी भएर स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले भने जहाँ पायो त्यही जागिर खाने नाममा राज्यको नीति संविधानको मर्म विपरीत जहाँ पनि सेनामा भर्ती हुने बाटो छलेर जाने काम गर्न भएन भन्ने चेतना फैलाउनु पर्यो। रुस र युक्रेनसँग कुरा भइरहेको छ, उनीहरू युद्धमै छन्, सरकारले पठाएको पनि होइन, त्यसैले सरकारले भन्नासाथ रुसले मान्ने अवस्था पनि होइन। प्रधानमन्त्रीको यो खालको अभिव्यक्ति छ र यो अभिव्यक्ति अशोभनीय भएको भन्ने किसिमको टिप्पणी भइरहेको छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति सुन्नुहोस्। रुसलाई नोट पठाइएको छ, हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ युक्रेनसँग, रुससँग, अहिले पनि युगान्डामा कम्पालामा रुसको कुन मन्त्री उपविदेश मन्त्रीसँग भेटेरै कुरा भएको छ। तपाईँहरूले फिर्ता पठाइदिनु पऱ्यो पनि भनिएको छ, मारिएकाहरूको बारेमा चाहिँ पनि कुरा भएको छ, क्षतिपूर्ति लगायत सबै विषयमा। त्यसकारण यो कुरा सही होइन, सरकारले गम्भीर रूप लिएन भन्ने कुरा सही होइन। दर्शक महानुभावहरू, रुसमा मृत्यु भएका व्यक्तिका परिवारहरू यति बेला धेरै पीडामा छन्। अर्कोतर्फ मानव तस्करहरूको चङ्गुलमा परेर भर्ना भएकाहरूको जो नेपालीहरू छन् उनीहरू उद्धारको गुहार मागिरहेका छन्। बाँचेकाहरूको परिवारमा रुवावासी छ, उनीहरूको रुवावासी हामीले भर्खरै रिपोर्ट मार्फत देखायौँ। उनीहरूको रिहाईका लागि पहल गर्नुपर्ने दायित्व सरकारकै हो, तर रुसी सेनाबाट नेपाली फर्काउन सरकारको पहल नै पुगेको देखिएको छैन र त्यसमाथि सरकारका प्रमुखबाटै यो किसिमको निराशाको अभिव्यक्ति आएपछि अब पीडित परिवारले कसको आशा गर्ने, के आशा गर्ने, यो प्रश्न यति बेला उब्जिएको छ, बडो विडम्बनाको विषय छ। यस विषयलाई हामी पक्कै पनि फलोअप गर्छौँ र राज्यको फेरि पनि गम्भीर रूपमा ध्यानाकर्षण हामी गराउन चाहन्छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। अहिले नेपाली काङ्ग्रेस सरकारमा छ, तर सरकारले भने जस्तो काम गरेन भनेर काङ्ग्रेसकै विद्यार्थी सङ्गठन सडक सङ्घर्षमा छ। खास गरी विद्यार्थी सङ्गठनमा पुरापुर पार्टीकै लगानी हुन्छ, पार्टीको एक इसारामा दलका भातृ सङ्गठन सडकमा नाच्न तयार पनि हुन्छन्, एक इसारामा गाना बजाना पनि गरिहाल्छन्। काङ्ग्रेसको इसारा कस्तो हो, बडो अनौठो छ दर्शकबिन, किनभने सामान्यतया प्रतिपक्षीहरूले सरकारको आलोचना गर्दै यसलाई किन पक्रेको, उसलाई किन छाडेको भनेर प्रश्न गर्छन्। तर अहिले सरकारमा बसेको काङ्ग्रेस प्रतिपक्षी रासोपाका सभापतिको पुतला दहन गरिरहेको छ। नेभिसङले आफ्नो माउ पार्टीलाई गएर रवि लामिछानेमाथि अनुसन्धान होस् भन्दा भइहाल्थ्यो, उनीहरू भने सडकमा दौडिरहेका छन्। लाज नभएकाहरूलाई निर्लज्ज भन्ने गरिन्थ्यो, तर अब लाज नभएकाहरूलाई काङ्ग्रेसी भन्नुपर्ने अवस्था सृजना भएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
पोखराको सूर्यदर्शन सहकारी सञ्चालकहरूले गरेको बचत हिनामिनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिलेसम्म सरकारी निकायले मुछेको छैन। तर यो सहकारीमा भएको हिनामिनामा सभापति लामिछानेको नाम जोडिन छोडेको पनि छैन। सूर्यदर्शनका अध्यक्षले कुनै बेला रवि लामिछाने आफै प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको रकम लगानी गरेको पुष्टि भइसकेको छ। सूर्यदर्शनका अध्यक्ष र ग्यालेक्सी टिभीका अध्यक्ष एकै व्यक्ति जीवी राई विरुद्ध पक्राउ पर्जी जारी भइसकेको छ। अध्यक्ष राई फरार हुँदा सभापति लामिछानेमाथि अनुसन्धान हुनुपर्ने भन्दै सत्तारूढ नेपाली कङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घले विभिन्न दबावमूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। आफ्नो माओवादी नेपाली कङ्ग्रेसकी आडमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले सरकारको नेतृत्व गरिरहेका छन्। यो बेला नेपाल विद्यार्थी संघचाहिँ प्रतिपक्षी दलका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न दबाव दिने भन्दै आन्दोलन गरिरहेको छ। नेवी संघका कार्यकर्ताले शुक्रबार मेन भवन स्थित सहकारी विभाग पुगेर लामिछाने विरुद्ध निवेदन दर्ता गराए। उनीहरूले विभाग अगाडि प्रदर्शन पनि गरेका थिए। भोलिपल्ट शनिबार राति 9 बजे नयाँ बानेश्वर स्थित कमर्स क्याम्पस संसद भवन सडक खण्डमा मसाल जुलुस सहित रवि लामिछानेको पुतला दहन गरेका छन्। माओवादी सरकारमा सत्तारूढ दलको नर्सरी संगठन पुच्छे प्रतिपक्ष विरुद्ध सडक संघर्षमा पोखराको सूर्यदर्शन सहकारीमा 18,000 बचतकर्ताको 1,11 करोड रुपियाँ हिनामिना प्रकरणमा अहिलेसम्म सरकारी निकायले रासोपा सभापति रवि लामिछानेलाई मुछिसकेको छैन। सभापति लामिछानेलाई अनुसन्धानको दायरामा ल्याउने काम सरकारको हो। सरकार अहिले पुष्पकमल दाहाल प्रचण्डले चलाइरहेका भए पनि असली रिमोट नेपाली कङ्ग्रेसको हातमा छ। यो बेला नेवी संघले आफ्नो माओवादीलाई दबाव दिँदा रविमाथि अनुसन्धान गराउन सक्यो। तर नेवी संघले अहिले सडकमा रमिता देखाइरहेको छ। आफ्नो पार्टी सरकारमा हुँदा पनि सरकारमाथि नै विश्वास नलागेर नेवी संघ सडक सङ्घर्ष गरिरहेको छ। सहकारी पीडितलाई सरकारले रकम दिनुपर्ने रविको तर्क। सहकारीका सञ्चालकहरूको बदमासीका कारण अर्बौं रकम डुबाएका हजारौं सहकारी पीडितको रकम सरकारले तिरिदिनुपर्ने तर्क रासोपा सभापति रवि लामिछानेले गरेको भन्दै अहिले तरङ्ग उत्पन्न भएको छ। रकम हिनामिना गर्ने सहकारीका सञ्चालकहरू अनि रकम दिनुपर्ने चाहिँ सरकारले भन्दै सामाजिक सञ्जालमा अनेकन प्रश्नहरू पनि उब्जिएका छन्। चितवनमा सहकारी पीडितहरूसँगको अन्तर्क्रियामा लामिछानेले सरकारले सहकारी चलाउन लाइसेन्स दिने नियमन पनि नगर्ने अनि जनताको रकम हिनामिना भएपछि सरकारले जिम्मेवारी नलिने कुरा अमिल्दो रहेको धारणा राखेका थिए। उनले भनेका छन्, सरकारले चलाउने लाइसेन्स दिएको सहकारीले रकम हिनामिना गरेपछि त्यो सहकारीमा जम्मा भएको रकम फिर्ता दिलाउने जिम्मेवारी सरकारको हो। सरकारले पक्राउ गरेर हुन्छ कि थुन्नेर हुन्छ कि तिनका जग्गा जमिन बेचेर होस्, जसरी पनि पीडितको पैसा फिर्ता हुनुपर्छ। यो काम सरकारको हो। सरकारले लाइसेन्स दिएको, सरकारले चलाउने अनुमति दिएको सहकारीमा पैसा जम्मा गरेपछि त्यो जम्मा भएको पैसा फिर्ता दिलाउने काम सरकारको, चाहे तिनलाई समातेर होस्, तिनलाई थुनेर होस्, तिनलाई बोलाएर होस्, तिनका जग्गा जमिन बेचेर होस्, त्यो सरकारको जिम्मेवारी हो। यसबीच सभापति लामिछानेसँग सम्बन्ध भएका जीवी राई मुछिएको सहकारी ठगीमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गर्ने भएको छ। 56 सांसदले लिए उपचार खर्च, 10 लाख दिने ओझेलमा, 4,952 रुपियाँ लिने रासोपा सांसद चर्चामा। संसद सुविधा शाखा संसद सचिवालयले दिएको जानकारी अनुसार बितेको एक वर्षमा 56 सांसदहरूले उपचार खर्चको नाममा 24 लाख रुपियाँ लिएका छन्। सबैभन्दा बढी उपचार खर्च लिनेमा नेपाली कङ्ग्रेसकी सांसद बिना कुमारी थनहित छिन्। उनले 9,99,476 रुपियाँ लिएकी छिन्। यस्तो खर्च लिनेमा सबै पार्टीका छन्। तर 4,952 रुपियाँ उपचार खर्च लिने रासोपाका सांसद असीम शाहको चर्चाले बजार तताएको छ। अरूभन्दा काबिल र सक्षम छौँ भन्ने पार्टीका सांसदले पनि मौका पाउँदा सरकारी स्रोत दोहन गर्न पछि पर्दा रहेनछन् भन्दै टिप्पणी हुन थालेपछि शाहले सो रकम संसद सचिवालयलाई नै फिर्ता गर्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, संसदमा बिरामी भई अनुपस्थित हुनेले प्रमाण स्वरूप जाँचको रिपोर्ट बिल बुझाउनु पर्ने प्रक्रियागत कुरा हो। त्यही प्रक्रिया पुरा गरेको हुँ। मेरो खातामा रकम आएको रहेछ भने जाँचेर राज्यलाई फिर्ता गरिदिनेछु। उपचार खर्च लिनेमा चित्रबहादुर केसी, एमालेका सचेतक महेश बर्तौला, कङ्ग्रेसकी चन्दा चौधरी लगायतका छन्। दर्शक मानवहरू, सहकारी प्रकरणले तताएका यी प्रसङ्गहरू समावेश गरेर हामीले रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ। खास गरी नेपाली कङ्ग्रेसको चरित्र यहाँनिर दुधारे देखिएको छ। सरकार पनि आफै, प्रतिपक्ष पनि आफै जस्तो किसिमको चरित्र देखिएको छ, किनभने त्यसका भातृ सङ्गठनहरू यति बेला रवि लामिछानेमाथि विभिन्न किसिमको छानबिन हुनुपर्ने माग गर्दै सडक सङ्घर्षमा उत्रिएका छन्। र सरकार पनि आफै, प्रतिपक्ष पनि आफै, यो खालको दुधारे शैली यहाँनिर देखिएको अवस्था छ। यो विषय हामीले कार्यक्रममा समावेश गर्यौँ। यिनै विषयहरू समावेश गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय आजको कार्यक्रममा समावेश थियो, खास गरी स्वास्थ्यसँग जोडिएको विषय थियो। संसदीय समितिको अनुचित निर्णय,
ऐन नै मिचेर गरिएको निर्णय सम्बन्धी विशेष रिपोर्ट बाँकी थियो। यो रिपोर्टलाई हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-012-2424 यसै गरी एनसेल नम्बर 1890-15-7-2424 तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँका समस्या सुन्नका लागि, तपाईँको गुनासो सुन्नका लागि तयार छ। सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयत्न पनि हामी निरन्तर रूपमा गर्दै आएका छौँ। आजका लागि कार्यक्रमबाट म वीरेन्द्र जरुविदा हुन्छु। नमस्कार।